रविजीको पार्टी सरकारमा आउनु ठिक मेरो विचारमा रविजी सरकारमा बस्दा राम्रो बसेकै राम्रो किनकि उहाँबाट मान्छेले केही अपेक्षा गरेका छन्। रविजीलाई गृह मन्त्रालय देखे राम्रो हो दिनुपर्छ किन उहाँले जो उठानहरू गर्नुभयो जसरी एउटा उहाँले सकारात्मक सङ्केतहरू गरिराख्नु भएको थियो उहाँले काम गर्न दिनुपर्छ। व्यवस्था होइन अवस्था सुधार्ने भन्नुभएको छ नि रविजीले। अवस्था सुधार्नले यो व्यवस्थामा चेन्जै नगरिकन अवस्था सुध्रिन्छ त्यो पनि म हेर्छु नि। करप्सनको कुरामा तपाईँहरू किन बोल्नु भन्नुहोस् त? तपाईँले करप्सन किन आफै पुगेन क्या तपाईँको प्रश्न। म अलिकति तपाईँले भन्छु चाहिन्छ भने अलिकति भ्रष्टाचार गरिदिने ल तपाईँ नगरे पनि गर्नेले त गर्छ त। अनि अख्तियार दुरुपयोग अनुसन्धान आएको काम त्यही होइन? न्यूनीकरण गर्छ निरुत्साहित गर्छ योभन्दा बढी गर्ने त होइन। अख्तियारले सक्दैन। कहाँबाट अख्तियारले सक्छ? मन्त्री परिषदबाट कुकर्म हुन्छ ठुलो खेल मन्त्री परिषदबाट हुन्छ भने मन्त्री परिषदमा किन छानबिन नगर्ने? नीतिगत भ्रष्टाचार हो। नीतिगत होइन प्रत्यक्षै हुन्छ नि। फलाना हामी त्यति क्याबिनेटमा बसेका छौँ त सबै हेरेकै छौँ। मनमा लागेको कुरा चाहिँ ड्याममै भनि नै हाल्ने। जे सत्य छ त्यही बोल्छु। अख्तियारका प्रमुखै नाम तानिरहेछ नि अहिले त मिडियामा त आइरहेछ। होइन कुरा यो मलाई थाहा छैन तर भुटानी शरणार्थीको विषय मैले जति जानेको छु मैले सुनेको थिएँ 30-40 हजार भुटानबाट आए। प्रचण्ड नेतृत्वको सरकार टिक्छ कि टिक्दैन? ठिक छ लामै जान्छ? लाम जान्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी स्टुडियोभन्दा बाहिर छौँ र यहाँहरूलाई जानकारी नै छ यति बेला नेपालको जियो पोलिटिक्समा विशेषतः सरकारको नेतृत्वको विषय पनि अहिले धेरै नै चर्चामा छ। किन चर्चामा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पछिल्लो समय नेपाली कङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका डाक्टर स्वर्णिम वाग्लेले जब उपनिर्वाचनमा जुन खालको मत प्राप्त गरे त्यस पश्चात फेरि पनि नेपालको जियो पोलिटिक्स तरङ्गित भएको छ। र पछिल्लो समयको हामीले मतको रुझान हेर्ने हो भने पछिल्लो समयमा जुन विगतमा दलबाट टिकट पाउनै पर्ने टिकट नपायो भनेदेखि जोसुकै जतिसुकै क्षमतावान उम्मेदवार भए पनि जनताले नपत्याउने यो खालको नेपालको जियो पोलिटिक्स पनि बेला बेलामा देखिन्थ्यो। तर पछिल्लो समयमा हामीले हेर्ने भने लोकल इलेक्सनदेखि सङ्घीय संसदको निर्वाचनसम्म हेर्दा स्वतन्त्र रूपमा मसँग क्षमता छ, जनताले मलाई पत्याउँछन्, मलाई टिकट दिनुहोस्, जनताले माया गरेका छन्, मैले जनताको सेवा गरेको छु भनेर भन्दा पनि विभिन्न प्राविधिक लगायतका कारणले पार्टीले टिकट नदिँदा आफ्नो क्षमता सो गर्न स्वतन्त्र रूपमा उम्मेदवारी दिँदा पनि विजय प्राप्त गरेको गएको मङ्सिर 4 गतेको सङ्घीय निर्वाचनमा हामीले त्यो खालको स्थिति पनि देखेका छौँ। त अहिले के भनिँदैछ भने अब नेपालको राजनीति नयाँ ढङ्गबाट जान्छ। विगतमा जुन परम्परागत रूपमा जसरी एउटा पोलिटिक्स गरिँदै थियो र नेपाली जनताले पत्याएका थिए विश्वास गरेका थिए अब नयाँ शक्तिहरूप्रति स्वतन्त्र उम्मेदवारप्रति र पुराना दलहरूले पुराना नेताहरूले पनि कि त सचिने कि त सकिने यो तहमा चाहिँ अब नेपालको रुझान सुरु भएको छ भनेर राजनीति शास्त्रका पण्डितहरूले विभिन्न खालका आर्टिकल र भनाइ र विचारहरू पनि यति बेला सामाजिक सञ्जाल वा मिडियामा प्रस्तुत गरिरहेका छन्। त यसै बिचमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अहिले बजेटको सङ्घारमा छ। उहाँ भन्दै हुन्छ नीति तथा कार्यक्रम विगतको भन्दा म पृथक दिन्छु, तपाईँहरू हेर्नुहोस् तपाईँहरू छक्क पर्नुहुन्छ, त्यो ढङ्गबाट अब बजेट आउँदैछ भनेर प्रधानमन्त्रीले भन्दै हुन्छ। त अरूलाई यो कुरा विश्वास छैन। आर्थिक मन्दी छ, घाटा छ, व्यापार घाटा बढै छ, यावत समस्याहरू देखिएकोमा अहिले त्यति विश्वास छैन। र कतिपय त भन्दैछन् प्रचण्ड नेतृत्वको सरकार जुन किसिमले घिस्रिएर अगाडि बढ्दैछ, जुन लयमा छ यो लय ठिक छैन, अब सरकारको नेतृत्व नै पो परिवर्तन गर्नुपर्छ कि भनेर कतिपयले त्यस्ता कुरा पनि बोलिरहेका छन्। त्यसैले गर्दा आजको कार्यक्रममा हामी अहिलेको वर्तमान सरकारको अवस्था, सरकारमा सहभागी हुने कुराहरू, 9 पटक मन्त्रीमण्डल विस्तार भइसक्यो, अझै प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएको छैन। अब मन्त्री परिषदमा को जाने हो, कसले कुन मन्त्रालय पाउने हो, फेरि चेन्ज परिवर्तनहरू हुने हो कि नहुने हो। पछिल्लो समयमा 3 जना नेपाली कङ्ग्रेसबाट मन्त्री बनाउँदा कङ्ग्रेसभित्रै असन्तुष्टि व्यापक आयो भनेर पत्रपत्रिकामा समाचार आइरहेको छ। यावत परिस्थितिको बिचमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला आजका हाम्रो अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, माननीय सांसद हामीसँग हुनुहुन्छ आज प्रभु शाह। उहाँलाई म स्वागत गर्छु। शाहजी यहाँलाई धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नेपालको जियो पोलिटिक्स अहिले कता जाँदैछ? होइन देश अहिले सङ्कटग्रस्त अवस्थामा छ। सरकार र राजनीतिक क्षेत्र नै अन्यलग्रस्त छ र आम जनताले यसको विकल्प खोज्ने मानसिकता मैले हेर्दछु। तपाईँ लामो समय कम्युनिस्ट मुभमेन्टबाट राजनीतिमा आउनुभयो, लामो समय रहनुभयो नि।
तर गएको मङ्सिर 4 गते एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिनुभयो, जनताले पत्याए, तपाईँले विजय पनि प्राप्त गर्नुभयो। त्यस पश्चात तपाईँले यो आम जनता पार्टी दल पनि दर्ता गर्नुभयो। कि यति बेला जनताको मतको रुझान अपेक्षाको रुझानमा केही परिवर्तन आएको हो? तपाईँले एउटा कुरा बुझ्न के जरुरी छ भने अहिले दलीय व्यवस्था हो, दलतन्त्र हो नेपालमा, र दलको पद नै सत्ताभन्दा ठुलो पदको रूपमा रहेको छ। र जसरी अहिले भन्नुभयो स्वतन्त्रबाट लड्नुभयो, त्यति पूर्ण भएन। तपाईँले हामी एमाले कमिटीको, एमाले पार्टीको थाई कमिटी सदस्य थियौँ र मसँग दर्जनौँ केन्द्रीय सदस्य एमाले छोडेर मसँग हुनुहुन्छ र मसँग टिकट नपाएर लड्ने प्रचलन दुनियाँमा थियो स्वतन्त्र। हामीले टिकट पाएका थियौँ, म मात्रै होइन, हामीसँग भएका अरू साथीले पनि टिकट पाएका थिए। हामी टिकट पाएर छोडिदियौँ, पद पाएर छोडिदियौँ। यो कुरालाई फेरि तपाईँले म भन्न चाहन्छु, पद नपाएर मान्छे पार्टी छोडेको सुन्नुभयो होला, टिकट नपाएर स्वतन्त्र लडेको सुन्नुभयो होला, पद र जिम्मेवारी पाएर पार्टी छोडेको सुन्नुभएको छैन। त्यसमा तपाईँहरूको चासो हुनुपर्थ्यो कि पदको लागि हो भने त पद मैले पाइरहेकै थिएँ, टिकटको लाग्यो भने टिकट पाइरहेकै थिएँ, तर पनि मैले छोडिदिएँ र छोड्दा पनि सदाबहार मतले हामी जित्यौँ। जबकि जो छोड्दा जुन पार्टी अहिले हेर्नु होला केपी ओलीजी कसरी आक्रामक ढङ्गले अनावश्यक आरोप लगाइराख्नु भएको थियो, त्यसको बिचबाट जसरी हामी चुनाव जित्यौँ। अहिले पनि देशको राजनीतिक जुन बेला संविधान निर्माण भइरहेको थियो त्यति बेला प्रभु शाह भनेको लगातार संविधान सभा सदस्य थिए र मैले भनिरहेको थिएँ कि यो व्यवस्था टिकाउ हुँदैन, यो व्यवस्था देशको समस्याको समाधान गर्दैन, यो देशले बर्बाद गर्छ भनिराख्दा पनि अहिलेसम्म समीक्षाको विषय बन्नु पर्थ्यो, किनकि देश त अगाडि बढेन। अनि त्यति बेला संविधान सभामा कसले के बोलेका थिए, संविधान सभामा कसले के कस्तो भूमिका खेले, संविधान सभाको तकमा कसले लगायो, कसले अस्वीकार गर्यो, थाहा त हुनुपर्ने होला, मिडियालाई चासो हुनुपर्ने होला। तपाईँ जस्ता साथीहरूले यसमा काम गरिदिनुहोस् भन्ने चाहन्छौँ, किनकि हिजो संविधान सभा बनिराख्दा, यो व्यवस्था बनिराख्दा हामी भन्यौँ तेरो यो भागबन्डाले गर्दा देश बर्बाद भयो। अहिले पनि तपाईँ हेर्नुहोस् कुर्सीको भागबन्डा त छँदैछ, बजेटको भागबन्डा त छँदैछ, जहाँ पनि यो व्यवस्थाको पनि भागबन्डा भयो जो संविधान निर्माण हुँदा। र यस्तो विकृत ढङ्गको व्यवस्था भयो कि देशलाई स्थिरता पनि दिन सकिरहेको छैन, एउटा स्पष्टता दिन सकिरहेको छैन, एउटा ढुक्कता दिन सकिरहेको छैन। खालि नेताको मात्र समस्या होइन, नेतृत्वकै कुकर्मले गर्दा यो व्यवस्था खडा भयो र मुख्यतः व्यवस्थाको समस्या हो, होल संरचनाको समस्या हो। संरचना यस्तो भइराख्दा देशले कहिले पनि अगाडि बढ्न सक्दैन, सफलता प्राप्त गर्न सक्दैन। देशलाई सफल गर्ने हो भने यो विकृत किसिमको जो व्यवस्था छ त्यसलाई रिप्लेस गर्नुपर्छ। किनकि तपाईँलाई थाहा छ यो पार्टी त्यो पार्टीको समस्या होइन, कसैको मेजोरिटी नै छैन। संसदीय पोलिटिक्सलाई मान्ने हो भने सत्ता गठबन्धन चुनावमा गयो, बहुमत ल्याउन सकेन, प्रतिपक्ष पनि गठबन्धन बनायो, त्यसले बहुमत ल्याउन सकेन। मोरली भन्ने हो त फेरि चुनावमा जानुपर्ने हो नि, किन सत्ता पक्षको पनि गठबन्धनको मेजोरिटी छैन, प्रतिपक्ष पनि छैन। प्रतिपक्ष र सत्तापक्ष कुन नैतिकता र कुन नैतिक बेसमा, कुन लोकतान्त्रिक सिस्टमले गठबन्धन भयो र फेरि सरकार बन्यो भने त जे पनि गर्न, किन जनताको जनादेश भनेको त लोकतन्त्रमा ठुलो अर्थ राख्छ। अहिले जो उपनिर्वाचन हेर्नुभयो, आवधिक निर्वाचन भनेको लोकतन्त्रको एउटा महत्त्वपूर्ण पिलर हो। आवधिक भनेको के, 5 वर्षमा जित्नेले राज गर्ने, हार्ने वेट गर्ने भने होइन। तर तपाईँ हेर्नुहुन्छ जित्नेले पनि फेरि चुनावमा भाग लियो, हार्ने पनि फेरि चुनावमा भाग लियो। यो आवधिक निर्वाचनको अपमान होइन। निर्वाचन भनेको समान प्रतिस्पर्धालाई लोकतन्त्र भन्छ। नेपालको पोलिटिक्स अहिले कहाँ पुगेको छ, कुन पोइन्टमा छ तपाईँको? होइन, मैले भनिसकेँ अहिले देशको राजनीतिक अब एकचोटि होल व्यवस्थाकै समीक्षाको चरणमा आइपुग्यो। यो सिस्टमकै हो, यो सिस्टमकै विषयमा हो व्यापक छलफल गर्नुपर्छ। तपाईँलाई के लाग्छ र यो सिस्टम राम्रो भएर यो स्थिति भइरहेछ? तपाईँको निर्वाचन सिस्टममा प्रब्लम हो कि नेता चलाउनेमा प्रब्लम हो? नेताको समस्या होइन, मेजोरिटी आउँदैन त के गर्नुहुन्छ? मेजोरिटी चाहिँ केप गरेर पनि आयो, कसो मेजोरिटी? जनताको मन जितेदैन होला नि त, मन त जित्नु पर्यो, काम गर्नु। विश्वमा कुन देश हो जुन दलले 45% भन्दा बढी मत ल्याउन सकेको होस्? देशमा कुनै पनि देशमा संसदीय पार्टीले 45% भन्दा मत बढी ल्याएको छैन। 50% त कहाँ हो भने नेपालको जो मिश्रित निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीबाट जाने हो भने जस्ता सुकैले पनि बहुमत ल्याउन सक्दैन। हो, यति त स्वीकार्नुहुन्छ भनेपछि सिस्टमै समस्या देखिएन र? शासन प्रणाली, यो शासन प्रणाली जसले स्थिरता दिन सकिरहेको छैन, दलगत बहुमतले सरकार चलाउने। बहुमत जुटाउन त तपाईँले केही लेनदेन गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ। अब बहुमत जुटाइराख्नुपर्ने, मेजोरिटी बनाइराख, तपाईँसँग बहुमत छैन र बहुमत बनाइराख्नलाई के गर्नुपर्छ? तपाईँ दल ठुलो बनाउन के गर्नुपर्छ? भ्रष्टाचार गर्नुपर्छ।
सत्ता दुरुपयोग गर्नुपर्छ। अनि तपाईँसँग बहुमत आउँछ या तपाईँको दल ठुलो हुन्छ। दल बनाउन र दल चलाउन पनि पैसा चाहियो, सत्ता चाहियो। दललाई सरकारमा पुर्याउन बहुमत चाहियो, बहुमतको लागि पनि सत्ता र पैसा चाहियो। भनेपछि यो भ्रष्टाचार जन्माउने प्रणाली भएन र यो। त्यसैले भ्रष्टाचार जो देखा परेको छ, जो आर्थिक समस्या देखा परेको छ, त्यसको सार भनेकै व्यवस्था हो। अनि नेता पनि हो, किन नेताले नै यो सबै गराएको। भनेपछि नेतालाई अलग राखेर व्यवस्थाको मात्र कुरा गर्न सही हुँदैन। नेतृत्व र प्रणाली, खास गरी राज्य संरचना र नेतृत्व, मेसिन राम्रो भएपछि जस्तो सुकै कारिगरले पनि केही न केही प्रतिफल दिइहाल्छ। तर कारिगर पनि ठिक छैन र मेसिन पनि ठिक छैन, अनि कसरी तपाईँ प्रतिफल दिनुहुन्छ भन्ने प्रश्न आउँछ। त्यसैले अहिले होल व्यवस्थाकै एउटा समीक्षाको चरणमा आउनुपर्छ। त्यसको विकल्प चाहिँ के हुन सक्छ? सही कुरा उठाएर ठिक छ, यसको विकल्प के हुन सक्छ? कसैले चमत्कार केही गर्न सक्दैन। चमत्कार गर्ने हामी हेरिसक्यौँ। 64 सालदेखि लगातार हामी पोलिटिक्समा सक्रिय छौँ। फलानाले चमत्कार गर्छ, चिनानले चमत्कार गर्छ भने कसैले चमत्कार गरेन नि। आशा मात्रै भयो हो। त्यसैले यसरी झुटो आशा किन देखाउने? सत्य आशा यो हो कि राज्यको जो मेसिनरी हो, राज्य संरचना हो, होल समग्र व्यवस्था हो, त्यही ठिक छैन। त्यसलाई ठिक बनाउनुहोस्। यसको विकल्प के हुन सक्छ? विकल्प मैले भने त सही व्यवस्था गर्नुहोस्, जहाँ जहाँ समस्या छ त्यसलाई सुधार गर्नुहोस् र नयाँ ढङ्गले अगाडि बढौँ। मैले संविधान संशोधन लगायतका कुराहरू होल व्यवस्थै रिप्लेस गर्नु पर्यो। एउटा संशोधन गरेर हुँदैन। मैले पार्लियामेन्ट सिस्टमै तपाईँले एक कराही तरकारी बनाएर अलिकति मात्र गोबर हालिदिनुहोस् त कति फालेर कि डाइरेक्ट इलेक्टेड तपाईँले म भन्छु पीएम या प्रेसिडेन्ट दुधमा यति खटाई हालेपछि त्यो खटाई निकालेर दुध सगोल हुन्छ। अहिले व्यवस्थामा यस्तो विकृति पस्यो कि होल व्यवस्था नै काम नलाग्नु भयो। त्यो भन्नु न त, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट पीएम हो। सायद अरू देशमा तपाईँ अभ्यास हेर्नुहुन्छ, अमेरिकामा राष्ट्रपति शासन छ, आम निर्वाचन, आम जनताबाट निर्वाचन हुन्छ। चाइनामा पनि राष्ट्रपति शासन छ। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाबाट राष्ट्रपतिको छनौट हुन्छ। दुइटै त एक ढङ्गको आफै सफल छ। त्यसमा यस्तो गुट बनाइराख्ने, बहुमतको चिन्ता लिइराख्ने, स्थिरताको चिन्ता लिइराख्ने त छैन होला। नेपाल त झन् सानो देश, भूपरिवेष्टिक देश, दुई ठुलो देशको बिचमा यसमा स्थिरता जरुरी छैन र? स्थिरताको लागि सानो बच्चासँग सोध्यो भने सिधै भन्छ कार्यकारी प्रत्यक्ष राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ भन्छ। अनि नेताले त्यति किन नबुद्धि पुर्याएको? जब हामी यहाँ स्थिरता भइरहेको छैन, बहुमत र अल्पमतको खेलले देश बर्बाद हुन थालिसक्यो भनेपछि राष्ट्रपति हो न। राष्ट्रपति भएर देशले 5 वर्ष लन्च गर। यस्तो दलको पनि झाउ लिइराख्नु पर्दैन, बहुमत अल्पमतको खेलमा लागिराख्नु पर्दैन। देशले एउटा 5 वर्ष त सुनिश्चितता हुन्छ, निश्चिन्ता हुन्छ भन्ने कुरा त सामान्य कुरा हो। कि त संसदीय प्रणालीमा जाने हो भने मिश्रित निर्वाचन प्रणाली हटाऊ र समानुपातिक दायरालाई प्रत्यक्षमै सामेल गर, आरक्षणको व्यवस्था गर। यो सिट त्यो सम्भव छ मान्छन् त अहिलेका दल त्यसका नेताहरूले? स्थिरता चाहिएको छ छैन पहिला यहाँबाट? होइन, हाम्रो कुरा भन्दा पनि उनीहरूले मान्छन्। जसलाई नेपालसँग माया छ, तालाचाबी त उनीहरूको हातमा छ नि त। यस्ता नेताले के त रियलाइज गर्नु पर्यो, लाज नमानिकन मैले गल्ती गरेँ अब म सुधार्छु, सुध्रिन्छु भन्नु पर्यो कि त हट्नु पर्यो? मैले अरू उपाय त देख्दैन। अर्को अप्सन छैन? नै छैन। कि त सुधारिनु पर्यो कि त नेताजीहरूले जसले यो कुकर्म गरे, यस्तो गलत व्यवस्था खडा गरे, संविधानको फुली लगाएर मान्छेले ढाँटे, के न के महान काम गरेर भनेर दुनियाँले भाषण दिए। अहिले यो संविधान र व्यवस्थाले काम गर्न छोड्यो। नेताजीलेको गल्ती हो भने नेताजीले माफी माग्नु पर्यो। यो व्यवस्थाको गल्ती हो, व्यवस्था सुधार्न तयार हुनु पर्यो। त्यो चाहिँ प्रश्न भन्न सक्नु पर्यो, त्यो आँट चाहिँ चाहियो। त्यसैले नेताजीमा नैतिकता छ भने जिम्मा लिएर मैले मिस्टेक गरेँ, मबाट जो गरेँ, किनकि लगातार उहाँहरू नै होइन र 46 सालदेखि यिनै नेताजीहरू देश चलाएको होइन। त उहाँहरूले भन्नु पर्यो कि हामी सकेनौँ, के त छोड्नु पर्यो, कि त सक्छौँ, किन भएन भने जवाब दिनु पर्यो। किन देशले त अगाडि बढ्न सकेन। जुन बेला हामी आन्दोलन गरिरहेको थियो त्यति बेला नेपालको अवस्था, एउटा मजदुरको अवस्था हेर्नुहोस्, एउटा किसानको अवस्था हेर्नुहोस्, एउटा दलितको अवस्था हेर्नुहोस्, एउटा महिलाको अवस्था हेर्नुहोस्, के न के दियौँ भन्ने त भन्छौँ। र हालत त्यही छ है, खाडी देशमा तर्पिनु परेको छ, विदेश पलायन हुनु परेको छ, लाखौँ पैसा दिएर विदेश भाग्नु परेको छ। एउटा बच्चासँग तपाईँ सोध्नु, आफ्नै घरको बच्चासँग, छोरा तिमी अस्ट्रेलिया पढ्छौ कि नेपाल पढ्छौ? ऊ नेपाल भन्छ, अस्ट्रेलिया जान पाए हुन्थ्यो भन्छन्। एउटा कामदारलाई सोध्नुहोस्, यो खेतमा तिमी काम गर्छौ कि मलेसियाको गर्मीमा या कतारको गर्मीमा काम गर्छौ खाडीमा? उतै खाडीमा काम गर्छु भन्छ। एउटा इन्जिनियर डक्टर पढाउनु भयो पैसा लगाएर, छोरा अब तिमी डक्टर भयो, अब तिमी अमेरिकामा काम गर्ने, नेपालकै काठमाडौँमा काम गर्ने, अमेरिका भन्छ। एउटा पुँजीपति छ तपाईँको गाउँमा, उसलाई भन्नु तिमी अमेरिकामा अवसर पायो भने कुनै व्यवसाय गर्न, नेपालमा कहाँ गर्न, अमेरिका गर्न भन्छ भने नेपालमा किन भविष्य हेर्न छोड्यो? कि नेपालमा के छैन मलाई देखाउनुहोस् त। के अरू देश अस्ट्रेलिया अमेरिका भन्दा हाम्रो धरती खराब हो र? हाम्रो जग्गा जमिन खराब हो? हाम्रो माटो खराब हो? हाम्रो माटो त यस्तो महान छ, यति उन्नत छ,
हामी उब्जाउ जग्गा पनि यहीँ छ, जडीबुटी फलाउन सक्ने ताकत हामीसँग छ, हराभरा प्रकृतिको सम्पदाको हराभरा देश हो। कि हाम्रो मान्छे खराब हो त? अरू विदेशीहरू जहाँ हामी जान ललाइ छौँ त्यो देशको जनताभन्दा कि हामी कमजोर छौँ, हामी कायर छौँ, कि हामी श्रमचोर छौँ, कि त बेइमान छौँ? सबभन्दा राम्रो हामी इमान्दार र बहादुर छौँ भने हामी किन भन्दा पछाडि परिरहेछौँ? कि हाम्रो माटो त ठिक छ, कि पानी खराब छ, कि हावा खराब छ? हावा पानी राम्रो छ, माटो राम्रो छ, प्रकृति साधन स्रोत राम्रो छ, सबै सम्भावना राम्रो छ, इतिहास राम्रो छ, हाम्रा पूर्वजले नाम चलाएका थिए भने अहिले कसरी बर्बाद भयो? यहाँबाट किन मान्छे भाग्न थाले? एउटै कारण हो, यहाँ नेता चोर छ। नेता चोर हो र? नेताले गर्दा देश बर्बाद भयो। तपाईँ आफै राजनीति गर्नु भएको छ, नेता चोर मैले त भन्दै त आएको छु। जुन बेलादेखि संविधान सभामा त्यही त भने, तपाईँले जस्ताले अलिकति राम्ररी हेरिदिएको भए प्रभु शाहको बारेमा संविधान सभा भइरहेको छ, 601 मा मात्र एकजना प्रभु शाह छ जसले काउन्टरमा खडा भयो कि यो संविधान सभाबाट गलत संविधान बन्दैछ, म सहभागी हुन सक्दैन। त्यसको विरुद्धमा खडा हुने त्यो अथोरिटी मैले राख्छु। म बहिष्कारवादी होइन। संविधान सभामा निर्वाचित भएर संविधान सभामा जनताको लागि धोका हुँदैछ, देशप्रति धोका हुँदैछ भन्ने मान्छे हो प्रभु शाह। अहिले एमालेको जसरी मैले भने पद र टिकट ल खा भनेर छोडेर हिँड्ने हो प्रभु शाह भनेपछि यसरी सत्यको लागि सत्यको राहमा जस्तोसुकै पनि चुनौती सामना गर्दै हिँड्ने मान्छे हो प्रभु शाह। त्यसैलाई तपाईँ अहिले भन्न सक्छु कि देश सङ्कटमा छ, सङ्कटबाट माथि उठाउन, सङ्कटबाट पार लगाउन यो व्यवस्थामा बदलाव जरुरी छ। नेताहरूले सुध्रिने प्रतिबद्धता, आफू गल्तीको रियलाइज गर्न जरुरी छ, नभए रिप्लेस गर्न हामी तयार हुनुपर्छ। अब शाहज्यू जस्तो नि अहिले तराईमा हेर्दाखेरि, मधेसमा हेर्दाखेरि, जस्तो पश्चिमतिर अलिकति हेर्दाखेरिमा हाम्रो रेशमजीको पार्टी, रेशमजी आबद्ध भएको, पूर्वतिर हेर्दाखेरिमा हाम्रो सिकेजीको पार्टी, र त्योदेखि अलिकति अर्को मासतिर हेर्ने हो भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको मत आइरहेछ। र तपाईँ पनि पछिल्लो समयमा एउटा क्रान्तिकारी रूपमा नै अगाडि बढिरहनु भएको छ। यो यस्ता तपाईँहरूलाई अहिले जसरी आम जनताले विश्वास गरिरहेछन्, तपाईँहरू एक ठाउँमा आउने सम्भावना रहँदैन? छैन। तपाईँले जनताले विकल्प खोजेको छ, जनताले बदलाव खोजेको छ, जनताले देशलाई एउटा राम्रो दिशा जाओस् भन्ने अपेक्षा राखेको छ। त जसले देश र जनताप्रति माया छ, बदलाव चाहन्छ, ती शक्तिहरू एक ठाउँमा आउनै पर्छ। नभए पनि जनता एक ठाउँमा आइहाल्छ। जनता कसैको बन्धु होइन। दलको लागि हामी दल खोलेका होइनौँ, दल छोडेर हामी स्वतन्त्र भएका हौँ। स्वतन्त्र भनेकै यो ठुलो सञ्जालबाट अलग हुन घोषणा हो। त एमाले तेरो फर्स्ट पार्टी थियो जुन बेला म एमाले छोडेँ। त फर्स्ट पार्टी किन छोडेँ? किनकि त्यो ठुलो शासक पार्टी भन्दा बरु जनताकै सेवक ठिक छ भनेर छोडिदिएको हो। जनताले मलाई उठाएर ल्याएर फेरि सांसद बनाइदिए। नत्र पार्टीबाट छोडेर सांसद बन्छु, पार्टीको सिन्डिकेटभन्दा अलग राजनीतिक भविष्य भने गाह्रो छ। किनकि दलीय सिन्डिकेट छ अहिले देशमा। दलतन्त्र मात्र होइन, दलभित्र पनि सिन्डिकेट छ। अनि यो सिन्डिकेटलाई तोडेर अगाडि बढ्छु भन्नु भनेको आम जनताले साथ नदिएको भए प्रभु शाह सांसद भन्ने स्थिति नै रहँदैन थियो। त्यसैले मैले यो सांसदको लागि र पार्टीको लागि भने होइन, देशमा बदलाव जरुरी छ। हिजो पनि संविधान सभामा एउटा सदस्य भएको हैसियतले देशमा गल्ती हुँदैछ, आज न भोलि तपाईँले रियलाइज गर्नुपर्छ। हामी रियलाइज गर्ने होइन, गल्ती तपाईँले गर्नुपर्छ। मैले भन्दा अहिले पत्याउँदैन मान्छेले, किन संविधान बनिरहेको थिएन, मान्छे छिटो ताली बजाएर दीपावली गर्न आतुर थियो। ल ठिकै छ, तर जनता त्यति बुझ्दैन। व्यवहार त मान्छे पुष्टि हुन्छ। अब व्यवहार त पुष्टि भएन र देशमा जो हालत अहिले यति 4-5 महिना भयो, जो सरकारकै जो अनियमितता प्रदेशदेखि केन्द्रसम्म स्थानीयको हालत हेर्नुहुन्छ नि, यस्तो कहीँ दुनियाँमा हुन्छ? 761वटा सरकार दुनियाँमा कहीँ सुन्नुभएको छ? विश्वमा कुनै देश छ? लोकल इलेक्सनमा पनि गठबन्धन भइरहेछ। त्यही त, यो 761वटा सरकारै हुँदैन। कुनै पनि लोकतन्त्रमा यस्तो हुँदैन कि लोकतन्त्र भनेको साइकलको दौड साइकलसँग हुन्छ, मोटरसाइकलको दौड मोटरसाइकलसँग हुन्छ। 100 केजीको खलिफाले 100 केजीसँग पछाड्छ। अब एउटा सानो मान्छेसँग ठुलो नेता लड्छ, सिम्पल स्वतन्त्र उम्मेदवारसँग ठुलो पार्टी बनाएर लड्छ, पार्टी होइन गठबन्धन लडाएर लड्छ। यो समान प्रतिस्पर्धा हो। अब यस्तो खेल भइरहेछ भनेपछि यो लोकतन्त्रको मजाक बनाए, जनतालाई निरीह बनाए, केही सीमित मान्छेहरू मटाएर राजा जस्तो भयो। त्यसैले यसलाई बदलाव जरुरी छ। तपाईँले पछिल्लो उपनिर्वाचनलाई कतिको याद गर्नुभएको छ? जस्तो तनहुँ, चितवन र बाराको इलेक्सन हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति कमजोर देखिएको छ भने सिकेजीको पार्टीले चाहिँ कम्पिटिसन गरेको छ। कतिपयले भन्दैछन् अब राष्ट्रिय स्वतन्त्र पार्टीले तराईको एजेन्डाको विषयमा, त्यो मुभमेन्टको विषयमा चाहिँ अब एउटा नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ र तराई मधेसका
त्यहाँका समस्या बुझेकाहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ भन्ने खालको कुरा तपाईँलाई म के भन्छु, रविजी र तपाईँ मिल्ने सम्भावना कतिको छ? रविजीको पार्टी, रविजी केही गर्छु भन्नेसम्मको म धेरै सम्मान गर्छु, तर उहाँको पार्टीले देशलाई कहाँ लान्छ, कसरी देशलाई समृद्ध गर्छ? अहिले देशमा जो भागदौडको स्थिति छ, विदेश पलायनताको जो स्थिति छ, देश जो सङ्कटमा छ, त्यसलाई निवारण गर्ने एउटा सुविचारित एउटा प्लान जरुरी छ। तपाईँले नेताहरूबाट फर्स्टै छ, रविजी अलि आलोचक भएको नाताले उहाँले मनपर्छ, त्यतिले पूर्णता दिँदैन। किन हिजो पनि यो जति पनि संसदीय पार्टीहरू छन् ती पार्टीमा पनि राम्रो नराम्रा थिए, तर पनि मान्छेले यिनी सबै मिल्दा पनि त देशले उन्नति पाएन नि। त सवाल व्यक्तिको फेसले होइन कि प्लानले हो। तपाईँको कस्तो प्लान हो, तपाईँले देशलाई कसरी अगाडि बढाउनु छ, तपाईँले सोचेको व्यवस्था कस्तो हो, तपाईँले ल्याउने सुधारका एक्टिभिटिज कस्तो हो। मैले भने तपाईँसँग मेसिन छैन भने जस्तो सुकै कारिगरले केही गर्न सक्दैन। राम्रै कारिगर छ तर तपाईँसँग उपयुक्त मेसिन छैन। एउटा रक्सी निकाल्ने मेसिनमा जस्तो सुकै राम्रो कारिगर ल्याएर चिनी निकाल्न सक्दैन। चिनी निकाल्ने त्यस्तै संरचना चाहिन्छ, चिनी निकाल्ने संरचना। त अहिलेको होल राज्य संरचना, होल प्रणालीलाई, होल व्यवस्थालाई अलग राखेर नेतृत्वको कुरा गऱ्यो भने त्यो काल्पनिक कुरा हुन्छ, त्यो कहिले पनि सफल हुन त सक्दैन। त अहिलेको व्यवस्था भनेको भगौडाहरूको वर्चस्वको व्यवस्था हो। विदेशीको नागरिकता लिएर रजाइ गर्नेहरूको हुन्छ। जस्तो तपाईँको नेपालको मान्छे जो विदेशी नागरिकता लिइसके, ऊ नेपाली हो कि विदेशी हो? यदि विदेशी हो भने उसको सम्पत्ति जफत गर्नुपर्छ कि पर्दैन? विदेशी नागरिकता लिनेहरू, विदेशी नागरिकको सम्पत्ति जफत गरिएन भने राष्ट्र कहिले पनि अगाडि बढ्न सक्दैन। भनेपछि जो देशको स्थिति छ त्यसलाई सुधार गर्नलाई होल सिस्टमको कुरा गर्नुपर्छ। मलाई विश्वास छ रविजीले अलिकति रिथिङ गर्नुपर्छ उहाँले कि यो व्यवस्था कुन वर्गको पक्षमा छ, यो प्रणाली कसरी देशलाई व्यवस्था होइन अवस्था सुधार्ने भन्नुभएको छ नि रविजीले। त्यो अवस्था सुधार्नले यो व्यवस्थामा चेन्जै नगरिकन अवस्था सुध्रिन्छ त्यो पनि म हेर्छु नि। तपाईँ उहाँ सरकार, यो राज्यको जो विभिन्न तहहरू छ, विभिन्न निकायहरू छ, त्यो सबै निकाय नचेन्ज भइकन एउटा निकायको सरकारले चेन्ज गर्दै हुन्छ त? त्यो पनि हेर्छु। मैले भनेको छु त, कयौँ त हेरिसकेँ, कयौँ। रविजीसँग यो विषयमा त सम्वाद भएको छैन, कुराकानी भएको छैन। अहिले सामान्य हो। जुन बेला बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, बाबुरामजीलाई एउटा भगवान जस्तो मान्थ्यो। उहाँले प्रधानमन्त्री बनायो भने के न के हुन्छ भन्थ्यो। उहाँले बनेर राम्रो गरे पनि हो, तर पनि स्थिति नाजुक बन्यो। किनकि हामी हेरेका छौँ रविजीले जो गर्न खोज्नु भएको छ, खालि रविजीको इमान्दारिताले पुग्दैन। तपाईँले मैले भने इमान्दार व्यक्ति मात्र भएर पुग्दैन, उसको संरचना पनि इमान्दार हुनुपर्छ। यी संरचना उसको अनुकूल हुनुपर्छ। उहाँले व्यवस्था होइन अवस्था त्यो पनि हेरौँला। किनकि अवस्था खालि नेताको भूमिकाले होइन, सिस्टमले नै काम गर्न छोडेको हो। तपाईँ अदालत हेर्नुहोस्, हालत खराब छ। संवैधानिक निकाय हेर्नुहोस्, हालत खराब छ। प्रदेशहरू हेर्नुहोस्, हालत खराब छ। स्थानीय तह हेर्नु, के सबै असक्षम छ? सबै नेतृत्व असक्षम छ के? सबै आयोगको प्रमुखहरू असक्षम छ के? न्यायालय नेतृत्वको असक्षम छ के? संविधान के अरे संसदको नेतृत्व असक्षम छ? सबैतिर असक्षम देखियो नि त। कसैले काम गर्न सकिरहेको छैन। किन? त सिस्टमकै तालमेल मिलेन नि। त्यसले सिस्टमको कुरा छोडेर नेतृत्वको मात्र कुरा गर्नु एकाङ्गी हुन्छ। त्यो नेतृत्व र सिस्टमलाई जोडेर बुझ्न जरुरी छ। यसरी बुझायो भने सही समाधान हुन्छ। रोगको सही पहिचान भएन भने समाधान हुँदैन। यसले देशको समस्याको सही पहिचान भनेकै गलत व्यवस्था हो, गलत नेतृत्व हो। अब नेतृत्व गलत हो भन्ने, व्यवस्था ठिक हो भन्ने। अनि गलत नेतृत्व हो भने त लिक राम्रो छ, बाटो राम्रो छ भने जसो ड्राइभरले चलाइहाल्छ नि। मेसिन राम्रो छ भने अलिकति खराब होला तर चलिहाल्छ। तर यहाँ त कहीँ पनि चलेको छैन नि। सरकार मात्र डलम डोल र सबै निकाय काम गर्न छोडेको छ नि। प्रदेशको हालत हेर्नुहोस् त, स्थानीय तहहरूको हेर्नुहोस् त, योभन्दा खराब छ। भनेपछि त्यो सवाल नेतृत्वको मात्र होइन, सवाल व्यवस्थाकै हो। अब जस्तो नि, अब तपाईँ राजनीतिमा अब तपाईँको समय पनि लामै भइसक्यो होइन। आज हामीले जति पनि इजमका कुराहरू गर्छौँ या सिस्टमका कुराहरू गर्छौँ, हामीले देखेका छौँ कम्युनिस्ट देशहरूमाले पनि राम्रो उन्नति गरिरहेको छ। जस्तो चाइनाकै कुराहरू गर्नुहोस् होइन, एउटा जस्ट एक्जाम्पल मात्रै। अब हामीले सोसलिजमका कुरा गर्ने युरोपियन मुलुकहरू धेरै नै समृद्ध र शान्त पनि छन् होइन, समाजवादलाई चाहिँ अपनत्व गर्ने। अब क्यापिटलिजमको कुरा गर्ने स्वयं अमेरिकै बसिरह होला। अब राज संस्थाकै कुरा गर्ने भने बेलायतमा राज संस्था होला, सेरोमनियल हो कि हो, जापानमा होला। अब कोही चाहिँ डेमोक्रेटिक वेबाट आउनेहरू पनि पछि निरङ्कुश भएर निस्केका छन्। अब पाक चुङिङलाई हेर्ने भने उनी कुनै सेनाबाट आएका थिए तर दक्षिण कोरिया बनाए। त यो भन्ने कुरा चाहिँ अन्ततः गत्तो चाहिँ नि यहाँबाट देश र जनताको लागि, अघि तपाईँले जुन तपाईँले भनेको मैले फेरि भने, गणित त पढ्नु भएको छ, गणितका सूत्रहरू हुन्छ।
सूत्रहरूको आफ्नै रुल हुन्छन्। होइन मैले म प्रश्न जोड्दै थिएँ गर्न नचाहेर हो कि होइन तपाईँले सुन्नु एकचोटि मैले मेरो कुरा भनेपछि तपाईँले पूर्णता हुन्छ। हरेक सूत्रहरू हुन्छ, सूत्रलाई आफ्नै नियममा जान दिनुपर्छ। दर्शनका पनि आफ्नै सूत्रहरू छ। एउटा संलग्न वर्ग र वर्ग अनुसारको दर्शनमा व्यवस्था निर्धारण हो भने एउटा गुणको एउटा स्वरूपको चिज निर्माण गर्छ। जस्तो रक्सी बनाउनलाई जुन फ्याक्ट्री बन्छ त्यसको आफ्नै सूत्र हुन्छन्, आफ्नै सिस्टम हुन्छ र त्यो सिस्टम अनुसारको मेसिन बन्यो, रक्सी दियो। चिनी बनाउने एउटा सूत्र आयो, चिनी बनाउने एउटा मेसिन खडा भयो, चिनी दियो। यदि चिनीको मेसिनको पार्ट पुर्जा रक्सीको पार्ट पुर्जामा र रक्सीको फ्याक्ट्रीको पार्ट पुर्जा चिनीको फ्याक्ट्रीको पुर्जामा जोड दिएपछि के हुन्छ? नेपालमा भएकै यही हो। भाग बनाउनु त्यो तपाईँको विश्लेषण भयो। मैले भन्छु तपाईँले अल्लाह प्रभु शाहजी तपाईँले गरेको विश्लेषण हो, तर हामीले बाहिर देखेको चाहिँ उदाहरणको रूपमा चाहे हामी बेलायत हेरौँ, बेलायतको महारानीलाई 14, 15, 18वटा देशले, इभन क्यानाडा जस्तो देश, न्युजिल्यान्ड जस्तो देशले पनि महारानी मानिरहेछ। त्यही बुझ्नु भएन, फेरि जहाँको त्यही पुग्नु हो कि तपाईँले आज बुझ्नु। करप्सनको कुरामा तपाईँहरू किन बोल्नुहुन्न भन्नुहोस् त? तपाईँले करप्सन किन आफै पुगेन क्या तपाईँको प्रश्न। म अलिकति तपाईँले भन्छु इन्डिया र चाइनाको कुरा गरौँ। नेपाल 3टा देशको अहिले तर जानु हुँदैन, तपाईँले चिनेकै बुझेको भयो। चाइनामा के छ? एउटा दल छ, दलकै आफ्नै छनौट प्रोसेसिङ छ, दलबाटै एउटा उन्नत नेतृत्वको छनौट हुन्छ र देश चलाउँछ। त्यसको आफ्नै सिस्टम छ जसलाई दलीय शासन प्रणाली भन्छ, अरूले नेगेटिभ लिन्छ। तर चाइना सफलता प्राप्त गरेकै छ, एउटा वादबाट एउटा सूत्रबाट निर्धारण छ। इन्डियामा हेर्नुहुन्छ जननिर्वाचित संस्थाको सर्वोच्चता छ, त्यहाँ पनि पार्टी छ, तर ती पार्टी सहायक भूमिकामा छ। संसदीय चुनाव हुँदासम्म त मेजर भूमिकामा हुन्छ, चुनाव सकिसकेपछि संसदीय बोर्ड मेजर भूमिकामा आउँछ। जसरी नरेन्द्र मोदी कहिले पार्टीको चिफ भएन, तर जहिले पनि पार्टीको प्रमुख किन भयो भने संसदीय दलको नेता भएको नाताले होल कमान्ड संसदीय बोर्डमा हुन्छ। निर्वाचित संस्थाको सर्वोच्चता त्यहाँ देखियो, दलको सर्वोच्चता कहाँ देखियो? चाइनामा देखियो। नेपाल कस्तो भयो? नेपालमा हेर्नुहुन्छ नि दल पनि छ, पार्टी पनि छ। पार्टीले सर्वोच्चता काम गरिरहेछ, पार्टीको नेतृत्व छ। जो पार्टी आफै निर्वाचित छैन, आन्तरिक निर्वाचन पनि छैन, बाहिरी निर्वाचन पनि छैन, चाइना जस्तो पनि छैन, इन्डिया जस्तो पनि छैन। यहाँ संसदीय बोर्ड लचार छाया छ, पार्टीको एकल वर्चस्व छ, पार्टी केन्द्रीय समिति निर्णायक हुन्छन्, केन्द्रीय अध्यक्ष निर्णायक हुन्छन्, संसदीय दल सहायक हुन्छ, सहयोगी हुन्छन्। जबकि ठिक उल्टा चाइनामा र इन्डियामा के हुन्छ? त्यहाँ पार्टीको सुप्रमेसी छ, यहाँ दलको सुप्रमेसी छ। अमेरिकामा पनि पार्टी छ, तर राष्ट्रपति निर्वाचनसम्म मात्र पार्टी हुन्छ। राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिको सर्वोच्चता कायम हुन्छ। भनेपछि सबैको आफ्नो थ्योरी छ। संसदीय मान्यता राख्नेले जननिर्वाचितको सर्वोच्चतालाई मान्छ। जहाँ पार्टी क्याडरबाट देश सञ्चालन गर्नुहुन्छ, पार्टीमै फिल्टरहरू छ, पार्टीबाटै छनौट हुन्छ। चाइनामा एउटा राम्रो लिडरसिप आउँछ। नेपालमा पार्टी छनौटको पनि चाइना जस्तो देखिएन, इन्डिया जस्तो सर्वोच्चता जनप्रतिनिधिको पनि देखिएन, अमेरिका जस्तो पार्टी सिस्टम होइन। नेपालमा पार्टीको वर्चस्व हो, दलीय शासन प्रणाली, दलतन्त्र हो नेपालमा। दलमा भनेको संसदीय बोर्डवाला होइन, इन्डिया जस्तो संसदीय बोर्ड होइन, निर्वाचितको वर्चस्व होइन। जस्तो मानौ हिजो उपेन्द्र यादवजी आज नै चुनाव जित्नुभयो, भन्दा अगाडि हार्नुभएको थियो। उपेन्द्र यादव पार्टीको अध्यक्ष र सरोज के अरे उहाँको रामशाह यादव दल नेता, अशोक राईहरू संसदमा। अनि भनेपछि त उहाँ संसदीय दलको वर्चस्व थियो कि पार्टीको वर्चस्व थियो? पार्टीबाट निर्धारण गरिदिन्थे को दल नेता हुने, किनकि उहाँको पार्टीको वर्चस्व छ। पार्टी नियम कानुनमै सबैतिर के छन्, पार्टीको श्रेष्ठता स्थापित गरिदियो। पछि थ्योरीमै देखिएन, खिचडी प्रकृतिको भयो। केही चाइनाबाट ल्याइदियो, केही इन्डियाबाट ल्याइदियो, केही अमेरिकाबाट ल्याइदियो। अनि अलिअलि ल्याएर हुँदैन नि, एउटै ढङ्गको बनाउनु न। स्याउको मिक्स जुस नबनाउनु, एउटै जुस बनाउनु। स्याउ हुनु पर्यो कि सुन्तला हुनु पर्यो? राजतन्त्र पनि सफल भएको छैन र। तपाईँ खाडी मुलुकहरूमा त राज संस्था छ, देखिरहेको सफल छ। यहाँको रोजगारी त्यहाँबाट टरिरहेछ, यहाँको चुल्हा चौका खाडीबाट आइरहेछ भनेपछि राजतन्त्र भएको ठाउँ सफलै छैन भने होइन मैले। त्यो राजतन्त्रकै संरचना छ, राम्रो लिडरसिप भन्छ, राम्रो छ। यदि जहाँ साम्यवादीहरू छन्, समाजवादीहरू छन्, कम्युनिस्टहरू छन्, त्यहाँ पनि एउटा सोचेको संरचना छ। जहाँ बुर्जुवा संसदीय प्रणाली छ, त्यहाँ संसदीय सिस्टम छ। नेपाल खिचडी बनाइदिए कि कम्युनिस्ट। तपाईँहरू नै हुनुहुन्थ्यो, म त भनिरहेको छु विरोधमा थिएँ। तपाईँले त विरोध त गर्नुभयो, तर तपाईँ पनि त्यहाँ गृह मन्त्रालयमा र राष्ट्रपति कार्यालयमा सोध्नु भएको छ, यो संविधान सभा सदस्यमा को संविधान सभा सदस्य छ जसले ताकमा लियो र कसले ताकमा लिएर सोध्नु भएको छ? प्रभु शाह मात्र हो जो यो संविधान व्यवस्थाको विरुद्धमा खडा थियो र खडा छ। मैले भने यो व्यवस्था गलत बनाउँदै हुनुहुन्छ, तपाईँले जनताले माफी गर्ने छैन, तपाईँले धोका दिँदै हुनुहुन्छ। जनता र देशप्रति तपाईँहरू धोका दिएर आफ्नो निस्वार्थ पुरा गर्दै हुनुहुन्छ। त्यसमा प्रभु शाह सहभागी हुने कति जोखिम मोल्नु परेको थियो।
हिजो संसदीय व्यवस्था जब हाम्रो केपीजीले गठबन्धनको राजनीति गर्नुभयो, मैले यो गठबन्धनले स्थिरता दिँदैन, स्थिरताको लागि तपाईँले मद्दत गर्न आएको हो, तब जब यहाँबाट पनि स्थिरताको सम्भावना देख्दिनँ, अब म क्रान्तिकारी बाटोमा हिँड्छु र तपाईँको बाटो छोड्छु भने त्यसलाई तपाईँ मैले भनिहालेँ। म पनि सायद संस्थापन तपाईँहरू जस्तो मिडियासँग नजिक भएको भए प्रभु शाहको बारेमा पनि दुनियाँलाई बताउने हुन्थ्यो, तर अब जे होस् तपाईँहरूको ध्यान त्यतातिर जानु जरुरी छ। अब यो करप्सन चाहिँ ठुलो एउटा क्यान्सर जस्तो भएर देखिरहेछ नि हाम्रो, यसलाई कसरी अन्त्य गर्ने? दलतन्त्र भनेकै करप्सन हो, मैले भनिसकेँ। किनकि तपाईँले बहुमतको लाउनलाई सम्झौता गर्नैपर्छ, सम्झौता गर्नु राम्रो राम्रो स्वीकार्नै पर्छ, पार्टी बनाउन विभिन्न ढङ्गको त मान्छे स्वीकार्नै पर्छ, पैसा चाहिन्छ, सत्ता चाहिन्छ। मसँग स्वतन्त्र उम्मेदवार जितेको थियो, तपाईँ हेर्नु होला, केपीजीले बडा टुका दिनुहुन्छ। मसँग स्वतन्त्र उम्मेदवार जिते, पुरै एमालेलाई च्यालेन्ज गरेर हामी जित्यौँ। ओलीजीले भन्नुहुन्छ आऊ मन्त्री दिन्छु, आऊ मन्त्री दिन्छु, ल्याएर मन्त्री बनाइदिनु हो। अर्काको श्रीमतीलाई रानी बनाउँछु भनेर फकाएर बिहे गर्न मिल्छ? ओलीजीले यो नैतिकवान लोकतन्त्रमा भन्न मिल्छ? यो नैतिकता हो? उहाँको पार्टी छोडेर स्वतन्त्र जितेर आयो, प्रभु शाहको टिम छ, तिमीले मन्त्री बनाउनु छ, तिमीले मन्त्री पायो भने एमालेको सिटले पायो नि, एमालेको हैसियतले मन्त्री पाएको त एमालेकै मान्छेले पाउनु पर्दैन? एमालेको हैसियतले पाएको मन्त्री पद तिमीले स्वतन्त्रलाई दिएर फकाएर राजगद्दीमा पुर्याउने, यो कस्तो लोकतन्त्र नैतिकता होला? भनेपछि यो जो किन गर्नु पर्यो? सङ्ख्या जुटाउन, सङ्ख्या जुटाउनलाई जे पनि गरिदिने, स्वार्थ लुकेको छ, सङ्ख्या जुटाइदिने, सङ्ख्या किन धेरै ठुलो सङ्ख्या जुटाउनलाई लेनदेन गर्ने, सायद उसको बुवा बाजेले कमाएको सम्पत्ति जस्तो दिने लिने, सत्ता कुर्सी भनेपछि जो भइरहेछ यो खेलले देशलाई कहाँ लान्छ? किनकि यो मजबुती चाहिन्छ, यो दलीय तन्त्रमा र बहुमत चाहिन्छ, ठुलो सङ्ख्या चाहिन्छ, सांसद चाहिन्छ। प्रभु शाह एकजना सांसद भन्छ हो, कसैले चुनावै लडेको छैन त्यसले नि कुनै भ्यालु नै छैन भन्छ। किन? संसदमा गणितको कुरा आयो, गणित जुटाउन त तपाईँको पैसा चाहिन्छ, सत्ता चाहिन्छ, कुर्सी चाहिन्छ भने यो चाहिने भनेको भ्रष्टाचार गर्नु हो। त्यसैले भ्रष्ट तन्त्र भनेको दलतन्त्र हो। दलतन्त्र जहाँ जहाँ छ त्यहाँ भ्रष्टाचार रोक्नै सक्दैन। त्यसैले भ्रष्टाचार रोक्न कोही पनि महानुभाव हुनुहुन्छ भने दलतन्त्रलाई उखाडेर फाल्नुहोस्, सिस्टम चेन्ज गर्नुहोस्, सबै आफै अख्तियारले सक्दैन। कहाँबाट अख्तियारले सक्नु? जबसम्म लामखुट्टे हुन्छ त लामखुट्टे उत्पादन बन्द गर्नुपर्ने हो। लामखुट्टेलाई मच्छर झुल राखेर औषधि छरेर अन्त कहिले भएको छ? अनि अख्तियार दुरुपयोग अनुसन्धान आएको काम त्यही होइन? न्यूनीकरण गर्छ, निरुत्साहित गर्छ, योभन्दा बढी गर्ने त होइन। किनकि जबसम्म समाजमा यो सिस्टम रहन्छ, भ्रष्ट जन्मिरहन्छ र अख्तियारले आफ्नो पेसा चलाइराख्छ। अख्तियार पनि सक्दैन। कसरी सक्ने? त्यो प्रडक्ट बन्द गर्नु पऱ्यो नि। उत्पादन बन्द नहुँदासम्म त्यसको निगरानी गर्ने, नियमन गर्ने कहाँ सक्नु? यो भ्रष्टाचारमा ठुला ठुला मान्छेको नाम आइरहेछ नि अहिले, पछिल्ला घटनाहरू मैले भनिसकेँ। यो किनकि सत्ता चाहिन्छ, पैसा चाहिन्छ। तपाईँ संसदीय चुनाव लड्नलाई अहिले उपनिर्वाचनमा त करोडौँ खर्च गरे मान्छेले, करोड चाहिन्छ भने भ्रष्टाचार गरिदिने। ल तपाईँ नगरे पनि गर्नेले त गर्छ त, किन त्यो सिस्टमले ल्यायो नि त। जिरो टलरेन्स भन्ने करप्सन। राष्ट्रपति शासनको चुनाव भएको भए जति ठुलो चुनाव हुन्छ त्यति कम पैसा खर्च हुन्छ, यति त बुझ्नु भएको छ। राष्ट्रपतिको प्रत्यक्ष चुनाव भएको भए त्यति ठुलो खेल हुँदैन थियो सायद, र जो जित्थ्यो त्यति कसैको बार्गेनिङमा पनि जानु पर्दैन थियो, कसैको डर थाप्नु राख्नु पर्दैन थियो। एकैचोटि हामी के गर्छौँ? राजा भने जन्मजात राजतन्त्र बनाइदिने, जन्मजात कसैको नचल्ने, एकैचोटि 6 महिनाको सरकार ल्याइदिने। यो दुइटै अति भएन? एउटा निरङ्कुशताको विरोध गर्दै अराजकतामा ल्याइदिने, अराजकताको विरोध गर्दा निरङ्कुशतामा ल्याइदिने। अब भएन राजतन्त्र, यो पनि ठिक मिलेन। राजतन्त्र होइन, यही 6 महिनाको सरकार भने यो दुइटै गलत छ। स्थिरता सहितको लोकतन्त्र चाहिएको छ। त्यो भनेको सिस्टममा चेन्ज गर्नुहोस्, कि त संसदीय व्यवस्थामै हो भने मिश्रित हटाउनुहोस्, कि त राष्ट्रपति शासनमा जानुहोस् र होल एउटा दर्शनमा। अब अहिले बहुमतीय शासन प्रणाली, बहुदलीय शासन, बहुलवादमा पनि थप्दिनेले यो संविधान पढ्नु, दर्शन पढ्नु त छक पर्छ। बहुलवादमा आधारित बहुदलीय यो भने के भने बहुलवाद कति यसलाई तपाईँ दर्शनमा हेर्नुहुन्छ नि, यो कति खिचडी, कति बाँडफाँड गरे के शब्दमा बाँडी एउटा लाइन लेख्दा पनि मेरो पार्टीको त अवस्था यो शब्द घुसाइदिनुहोस् भन्छ कि, उसको शब्द घुसायो, उसको शब्द घुसायो, उसको शब्द घुसायो, खिचडी बनाइदिए। उसले भने मेरो अलिकति दाल रङको पार्टी छ, एउटा चामल रङको पार्टी छ, एउटा यो रङको पार्टी छ, मेरो पनि अलि रङ भएन, मेरो पनि रङ भएन भन्न जाने। सबैको रङ सहितको बनाउनु के भन्छन् त? एउटा वर्ग जितेको हुनुपर्छ, एउटा वर्ग हारेको हुनुपर्छ, एउटा दर्शन जितेको हुनुपर्छ, एउटा दर्शन हारे। यहाँ सम्झौताप्रस्त कारणले गर्दा पनि खिचडी हुन पुगे। त्यो अब चाहिएको सगोल क्रान्ति हो। एउटा वर्गले, कुनै पनि वर्गले एउटा एक रङको शासन प्रणाली कायम गर्न सकेन भने देशले भलाइ हुँदैन, देशको प्रगति हुँदैन। प्रचण्ड नेतृत्वको सरकार टिक्छ कि टिक्दैन? टिक्छ, लामै जान्छ, लाम जान्छ।
तपाईँ पनि सहभागी हुनुहुन्छ? होइन, हामी सहभागी नहुने भनेकै छैन। हामीले सपोर्ट गरेका छौँ प्रचण्डजीलाई। त्यो विश्वासको मत दिनुभएको छ? दिन्छौँ, फेरि पनि दिनुहुन्छ? दिन्छौँ। रविजीको पार्टी सरकारमा आउनु ठिक मेरो विचारमा रविजी सरकारमा बस्दा राम्रो, बसेकै राम्रो, किनकि उहाँबाट मान्छेले केही अपेक्षा गरेका छन् र उहाँले सर्भिस दिन सक्नुपर्छ। हामी सक्छौँ। अब त्यो सोचबाट जसरी उहाँ गृह मन्त्रालय हुनुभयो, म त भन्छु गृह मन्त्रालय दिनुपर्छ उहाँलाई। ए रविजीलाई गृह मन्त्रालय दिएकै राम्रो हो, दिनुपर्छ। किन उहाँले जो उठानहरू गर्नुभयो, जसरी एउटा उहाँले सकारात्मक सङ्केतहरू गरिराख्नु भएको थियो, उहाँले काम गर्न दिनुपर्छ। गरेर अनि देशले केही फाइदा लिन सक्छ रविजीबाट भन्ने लाग्छ। त्यसैले उहाँ सरकारबाट फिर्ता लिएको मलाई मिठो लाग्दैन। तपाईँ मिठो लाग्दैन? विभिन्न कालखण्डमा हामीले देखेका छौँ नि, होइन? ललिता निवास जग्गा प्रकरणदेखि लिएर तपाईँको वाइड बडी प्रकरणदेखि लिएर अब ओम्नी के अनेक आएका छन्। तपाईँ हामीले देखेकै छौँ। यसमा लुकाउनु पर्ने केही कुरा छैन। यो पछिल्लो समयमा चाहिँ यो भुटानी रेफ्युजीको प्रकरणसम्म आउँदाखेरि पूर्व मन्त्रीहरू अब पहिलोपटक इतिहासमा चाहिँ नै एउटा नेपाल सरकार सचिवै पनि परे क्या, प्रहरीले नियन्त्रणमा लियो। के हाम्रो मुलुकमा शक्तिको आडमा यो खालको क्रियाकलाप? तपाईँले म भन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। उसले नेपालको शासन प्रणाली भनेको प्रधानमन्त्री शासन प्रणाली हो। सबैभन्दा पावरफुल भनेको प्रधानमन्त्री हो, क्याबिनेट हो। अनि प्रधानमन्त्री र मन्त्री परिषदमाथि छानबिन नगर्ने अख्तियारको काम छ देशमा? ठुलोलाई चयन अनि सानोलाई ऐन जस्तो भएन? प्रधानमन्त्री नछौ। ठुल्ठुला प्रोजेक्ट सेनालाई देऊ, तर सेनामा हेर्नु हुँदैन। न्यायालयले जे पनि गर, केही पनि गर्नु हुँदैन। एनजिओबाट ब्रह्मलुट भइरहेछ अर्बौं रुपियाँ, एनजिओ छुनु हुँदैन। अख्तियारले गर्छ कि भन्नु त मलाई? यही वाडा देशलाई समातेर ठिक पार्ने सुब्बा खरदार समाज छ 10,000। सबैले बुझाएको छ कि मन्त्री परिषदबाट कुकर्म हुन्छ। ठुलो खेल मन्त्री परिषदबाट हुन्छ अनि मन्त्री परिषदमा किन छानबिन नगर्ने? नीतिगत भ्रष्टाचार हो। नीतिगत होइन, प्रत्यक्षै हुन्छ नि। फलाना हामी त्यति क्याबिनेटमा बसेका छौँ त सबै हेरेकै छौँ। अनि क्याबिनेटमा पावर छ, प्रधानमन्त्रीले गर्छ, गरे जति गर्छ। प्रधानमन्त्री हुन पाए के नहुन्छ भन्ने लालसा राख्छ त प्रधानमन्त्री छानबिन नहुने देश यो रहेछ। सब ठुल्ठुला प्रोजेक्ट सेनालाई दिइरहेछ, चाहे विद्युतको होस् चाहे सडक होस्। यही हुलाकी सडक हामी हेरिरहेछौँ। ठुल्ठुला खेल सेनाका अफसरहरूको हालत के छ तपाईँ हेरिराख्नुहोस्। कुन लेभलमा हुनुहुन्छ, काम केही गर्नु छैन। अनि सेनाभित्र अनियमितताको छानबिन हुँदै हुँदैन र? विदेशीहरू यत्रो लगानी गरिरहेछ नेपालमा एनजिओ आइएनजिओको नाउँमा, जे पनि गरिरहेछ। एनजिओहरू छानबिनमा आउनै नहुने हो र? छैन। अनि यो अख्तियारको काम के छ ल मलाई देखाउनु न। यो छानबिन कसमाथि हुन्छ? एनजिओले जे पनि गर्न पाउने, प्रधानमन्त्री परिषदले जे पनि गर्न पाउने, न्यायालयहरू र हाम्रो सेनाका प्रमुखहरू जे पनि गर्न पाउने। अनि साना झुन्ड्याएर यसो देश सुधार हुन्छ? सुधारै गर्ने सिस्टममा गर, सुधार गर्ने भए माथिबाट गर, सुधार गर्ने भए तल होइन माथि हो। त्यस्तो कहाँ देखाएको छ त नि? तर्साउने, यो सानो टिप्ने। किन ठुल्ठुला मान्छेकै मान्छे छ त त्यहाँ त के गर्छ र नि? प्रहरीमा पनि मान्छे ठुला गएर खुँडा टोकेर माथि फुली लगाएको हुन्छ, के चाँट गर्छ त? तपाईँ जहिले पनि यस्तै प्रष्टै बोल्नुहुन्छ होइन? संसददेखि लिएर मिडियासम्म मनमा चाहिँ केही नराख्ने मान्छे होइन प्रभु? होइन, सत्य छ त्यही त बोल्नुपर्छ। मनमा लागेको कुरा चाहिँ ड्याममै भनि नै हाल्ने। जे सत्य छ त्यही बोल्छु। अख्तियारका प्रमुखै नाम तानिरहेछ नि अहिले त, मिडियामा त आइरहेछ। होइन, कुरा यो मलाई थाहा छैन, तर भुटानी शरणार्थीको विषय मैले जति जानेको छु, मैले सुनेको थिएँ 30-40 हजार भुटानबाट आए। सुरुमा यस्तै थियो, त्यसपछि लाख पुग्यो। कसले लाख पुर्यायो? लाख कसरी पुग्यो? त लाख त पुग्यो, अमेरिका पुग्यो रे। लाखौँ मान्छे भुटानीको नाकमा अमेरिका जान्छ। योभन्दा दुर्भाग्य के हुन्छ? त्यो पनि 50 लाख एकजना मान्छे पैसा तिरेर अमेरिका जान्छ, किनकि यहाँ अवसर छैन, यहाँ भविष्य छैन। पैसा तिरेर नेपाली विदेश जान्छ। यो नेपालको नेता चुलभर पानीमा डुब्नु पर्ने होइन? पैसा तिरेर विदेश जानु पाउने, पैसा तिरेर नेपाल छोड्न पाए हुन्थ्यो भनेपछि अब नेपालमा के गरी खाने त नि हामी? भनेपछि यो त दुर्भाग्यको कुरा हो। यस्तो हालतलाई बचाउन जरुरी छ। यस्ता केस पछाडि होइन कि यो हालत कसले निर्माण गर्यो? नेपाली पैसा लाखौँ दिएर विदेश भाग्न पाए हुन्थ्यो, विदेशी नागरिकता लिन पाएको थियो, ग्रिन कार्ड लिन पाएको थियो। किन भुटानीको नाउँमा जाने बित्तिकै छिटो नागरिकता पाइहाल्छौँ? हामी मात्र होइन, मेरो श्रीमतीको परिवार पनि ल्याउन पाइहाल्छौँ। दर्जनौँ परिवार अमेरिका पुर्याए, त्यसले 50 लाख सस्तो ढङ्गले दिने र अमेरिका भाग्ने। भनेपछि यो भाग्ने प्रवृत्तिसँग सम्बन्धित छ यो भुटानी शरणार्थीको केस। त्यहाँदेखि यो प्रवृत्ति कसरी उजागर भयो? देश बर्बादको कारण होइन, देशमा अनिश्चितताको कारण होइन, देशमा भविष्य नदेखेको कारण होइन। यसको अन्तिम हल भनेको जबसम्म नेपालमा भविष्य हेर्न सक्दैन, नेपालमा भविष्य छ, हामी अमेरिकाभन्दा केही कम छैनौँ,
भन्ने स्थिति निर्माण गर्न सक्दैन तबसम्म यस्ताहरू एक दुईजनालाई निरुत्साहित गरेर रोक्नेवाला छैन। विदेशीको सीमाबाट घुसेर गइरहेछ, हामी अरू देशमा जाँदा 10 ठाउँमा सर्च गर्छ, यो पनि नेपालमै बस्नु के त्यही देशमा आउन बस्न आएको हो कि भिसै दिँदैन, दिए पनि 10 ठाउँमा सर्च मर्च गर्छ, कति केरकार गरेर अनि मात्र नेपाल ऊ आफ्नो देश छिर्न दिन्छ। अनि यो हालत जो छ विदेशमा हाम्रो जो इमेज छ र हाम्रै नेपालको जो कन्डिसन छ त्यसमा सुधार गर्नेतिर सोचौँ, त्यसले नेपाललाई भविष्य दिन्छ भन्ने लाग्छ। हुन्छ साथी, तपाईँ एकदम प्रष्टै बोल्नुहुन्छ र तपाईँसँग कुरै गर्ने हो भने त धेरै समय पनि जान्छ, तर हामीले समयको पाबन्दीलाई पनि विचार गर्नुपर्छ। दर्शकको पनि धेरै समय त खाइदिनु भएन होइन। तपाईँले हामीलाई समय दिनुभयो र अहिले समग्रमा यो जल्दो बल्दो इस्युमा नै आफ्नो विचार र धारणाहरू प्रष्ट रूपमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, नमस्कार।